नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। यही मुद्दा विचाराधीन रहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली बिहीबार सर्वोच्च अदालत पुगे। तर उनी त्यो विचाराधीन मुद्दामा नभई विचाराधीन मुद्दामाथि न्यायालयको अवहेलना हुने गरी टिप्पणी गरेको आरोपमा अदालतमा उभिएका हुन्। प्रधानमन्त्री ओलीले आफू निरन्तर स्वतन्त्र न्यायपालिकाको पक्षमा उभिएको जिकिर गर्दै न्यायालयको अपमान हुने धारणा नराखेको जवाफ दिए। संसद विघटन सम्बन्धी विचाराधीन मुद्दामा आफूले राखेको धारणा तर्क भएको र त्यो राख्न गल्ती नभएको तर्क पनि ओलीले अदालतमा दिएको जवाफमा पेश गर्नु भएको छ। अदालतले अवहेलना कसैबाट पनि हुनुहुन्न भन्ने मान्यतामा सर्वसहमति कायम छ, तर आफू अनुकूल हुने गरी न्यायालयलाई तान्ने क्रम भने जारी छ। प्रधानमन्त्री ओलीको अभिव्यक्तिलाई धेरैले त्यही कड़ीका रूपमा लिएका थिए, तर यो अवहेलना हो या के हो यसबारे निर्णयको अधिकार सर्वोच्चको अधिकारभित्र सुरक्षित छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सर्वोच्चमा लिखित जवाफ बुझाएर फर्किए प्रधानमन्त्री ओली। सधैँ स्वतन्त्र न्यायालयको पक्षमा रहेकाले आफूले अवहेलना नगरेको दाबी। सम्मान मर्यादाका निम्ति स्वयं उपस्थित भएर यो प्रस्तुत गर्नुभएको। नेकपा प्रचण्ड माधव समूहले मानव साङ्लो बनाएर टोली खेल घेरे। प्रतिनिधि सभा विघटनको निर्णय फिर्ता गर्न सरकारलाई दबाब। विरोधमा हस्ताक्षर अभियान छ, सडकको उत्कर्षमा छ न्यायपालिकाको प्रयास। भदौ 7 देखि 10 गतेसम्म महाधिवेशन गर्ने कांग्रेसको निर्णय। केन्द्रीय कार्य समितिको म्याद 6 महिनाका लागि थप। क्रियाशील सदस्यता छानबिन समिति गठन। गाउँ कार्यपालिका कार्य समिति या नगरपालिका कार्य समितिहरूमा फागुन 12 गते 580 कैदीको बाँकी सजाय मिनाहा गर्ने सरकारको निर्णय। 15 जनाले पाए आम माफी। कोरोना विरुद्धको खोप सबैले निशुल्क पाउन्। जो कोभिशिल्ड खोप सोझै खरिद गर्न सक्ने गरी बादल अड्काउ। र फागुन 23 गतेदेखि 60 वर्षमाथिका नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने सरकारको निर्णय। खोप खरिदको तयारी थालियो। यो खोप सहुलियत दरमा हुँदैछ। सहुलियत दर सामान्य प्रयासले निर्धारित भएको हो। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू स्वतन्त्र न्यायपालिकाको पक्षमा निरन्तर उभिँदै 14 वर्ष जेल बसेको व्यक्ति भएकाले अदालतको अवहेलना कहिल्यै नगरेको उल्लेख गर्नुभएको छ। अवहेलना मुद्दामा बिहीबार सर्वोच्चमा आफै उपस्थित भएर बुझाएको लिखित जवाफमा ओलीले सत्यसँग नलड्ने र शक्तिसँग नझुक्ने सिद्धान्तमा आफू अडिग रहेको जिकिर गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आफू प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको एउटा पक्ष भएकाले मुद्दा जित्ने आधार यस्ता छन् भन्नु स्वाभाविक हुने जिकिर गर्दै अवहेलनाको निवेदन खारेज योग्य रहेको जनाउनु भएको छ। उहाँले चर्चामा आउन तथ्यहीन र केवल चर्चामा आउने उद्देश्यले दायर गरिने निवेदनले देशको कार्यकारी प्रमुखको समय खेर जाने मात्र होइन, सम्मानित अदालतको अमूल्य समय समेत खेर जाने जिकिर पनि गर्नुभएको छ। प्रधानमन्त्रीलाई स्वयं उपस्थित भएर जवाफ पेश गर्न भनिएपछि आफै आएर लिखित जवाफ पेश गर्नुभएको ओलीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई सर्वोच्च अदालतमा लिखित जवाफ सहित प्रस्तुत हुनका निम्ति आदेश थियो। उहाँ चाहिँ लिखित जवाफ स्वयं लिइकन अदालत समक्ष प्रस्तुत गर्नुभएको छ। उहाँले सर्वोच्च अदालतको मान सम्मान मर्यादाका निम्ति स्वयं उपस्थित भएर यो प्रस्तुत गर्नुभएको र लिखित जवाफको विषयवस्तु यहाँहरूले चाहिँ लिखित जवाफ नै पाउनुहुन्छ। प्रधानमन्त्री ओलीले वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई बाजे वकिल तथा संसद विघटन विरुद्ध भइरहेको बहसलाई तमासा भनेका कारण देखाउँदै उहाँ विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता भएको थियो। उक्त मुद्दामा गत माघ 15 गते न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले प्रधानमन्त्री ओलीलाई आफै उपस्थित भएर लिखित जवाफ पेश गर्न आदेश दिएको थियो।
प्रतिनिधि सभा विघटनको विरोधमा नेकपा प्रचण्ड नेपाल पक्षले बिहीबार काठमाडौँको टोडीखेलमा मानव साङ्लो प्रदर्शन गरेको छ। संसद विघटन गर्ने प्रधानमन्त्री केपी ओलीको कदम प्रतिगामी भएको भन्दै नेकपाले पूर्व घोषित सङ्घर्षका कार्यक्रम अन्तर्गत साङ्केतिक रूपमा मानव साङ्लो बनाएर विरोध गरिएको नेकपा नेत्री पम्फा भूषालले जानकारी दिनुभयो। मानव साङ्लोका लागि केन्द्रीय तहका नेताका साथै विभिन्न जनवर्गीय संगठनका नेता कार्यकर्ता सहभागी थिए। मानव साङ्लोमा सहभागीहरूले प्रतिनिधि सभाको असंवैधानिक विघटन खारेज गर, बढ्दो महँगी नियन्त्रण गर, ओली जहाँ भ्रष्टाचार त्यहाँ लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। नेकपा नेत्री भूषालले प्रधानमन्त्री कदम विरुद्ध सडक सङ्घर्षमा आएको बताउनुभयो। हामी अब सडकमा सङ्घर्षको जति पनि छ 77 जिल्ला गरिसके, 7वटा प्रदेश भइहाल्यो। भोलि चाहिँ 7500 वडामा विरोध प्रदर्शन हुन्छ वडा स्तरको। अनि भोलिदेखि एक हप्ता विरोधमा हस्ताक्षर अभियान छ। अब हामी चाहिँ सडकको उत्कर्षमा छ, न्यायपालिकाको कुरिया छ। मानव साङ्लो दिउँसो 4 बजे सुरु भएर 5 बजे सकिएको थियो। नेकपा प्रचण्ड नेपाल पक्षले फागुन 2 गते चौथो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरेको थियो, जस अन्तर्गत फागुन 12 गतेसम्म सबै जिल्लामा प्रदर्शन गरिने र यसबीचमा हस्ताक्षर सङ्कलन गर्ने कार्यक्रम रहेको नेत्री भूषालले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसले 14औं महाधिवेशन भदौ 7 देखि 10 गतेसम्म गर्ने भएको छ। पार्टी कार्यालय सानेपामा बिहीबार बसेको काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकले सभापति शेरबहादुर देउवाका तर्फबाट महामन्त्री पूर्णबहादुर खड्काले राख्नु भएको महाधिवेशनको कार्यतालिका सहितको प्रस्ताव सामान्य संशोधन सहित अनुमोदन गरेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। विधान अनुसार 5 वर्षको अवधि यही फागुन 19 गते सकिने भएपछि विधानको धारा नै निलम्बन गरी केन्द्रीय कार्य समितिको म्याद पनि 6 महिना थप गरेको हो। केन्द्रीय समिति बैठकले सभापतिका तर्फबाट महामन्त्रीले प्रस्ताव गरेकै महाधिवेशनको अन्तिम मिति अनुमोदन गरेको भन्दै महाधिवेशन पूर्व जिल्ला वडा तह लगायतको अधिवेशनको कार्यतालिका भने सामान्य हेरफेर गरेको बताउनु भयो। सुरु हुने 78 साल भदौ 7बाट सुरु हुने महाधिवेशनको मितिलाई आजको बैठकले सर्वसम्मतिले पारित गरेको छ। तर महाधिवेशनभन्दा पूर्व अन्य जिल्ला, गाउँ, नगर, क्षेत्र, वडा तहसम्मका अधिवेशनहरूको मितिको सन्दर्भमा केही परिमार्जन बैठकले गरेको छ र परिमार्जनसहित पारित भएको छ। यो परिमार्जित कार्यतालिका तपाईहरुलाई हामी उपलब्ध गराउने नै छौं। बैठकले पार्टीको केन्द्रीय सदस्य रमेश लेखकको संयोजकत्वमा 7 सदस्यीय क्रियाशील सदस्यता छानबिन समिति गठन गर्ने निर्णय गरेको छ। समितिले क्रियाशील सदस्यमा परेको उजुरीको छानबिन गर्ने, यसअघि आएको क्रियाशील सदस्यताको छानबिन लगायतका काम सम्पन्न गरी महाधिवेशनको कार्यतालिकाभित्र केन्द्रीय समितिमा प्रतिवेदन बुझाउने प्रवक्ता शर्माले जानकारी दिनुभयो। यस्तै बैठकले निर्वाचनको घोषणा गरेर सरकारले सरुवा बढुवा नियुक्ति गरेर दैहिक चरित्र देखाएको र सत्ताको चरम दुरुपयोग गरेको ठहर गरेको प्रवक्ता शर्माले जानकारी दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली अदालतको अवहेलना गरेको आरोपमा जवाफ पेश गर्न बिहीबार दलबलसहित सर्वोच्च अदालत पुगे। गत माघ 15 गते न्यायाधीश मनोज कुमार शर्माको एक्लै इजलासले प्रधानमन्त्री र 4 पूर्व प्रधान न्यायाधीशहरू तथा पूर्व सभामुख दमननाथ ढुङ्गानालाई आफै उपस्थित भएर लिखित जवाफ पेश गर्न आदेश दिएको थियो। सोही आदेश अनुसार प्रधानमन्त्री लिखित जवाफ लिएर आफै अदालत उपस्थित भए। नेपालको इतिहासमा उनी मात्र सर्वोच्च अदालत पुग्ने पहिलो बहालवाला प्रधानमन्त्री भने होइनन्। एक रिपोर्ट। वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई बाजे वकिल भनेको तथा बहसलाई तमासा भनेको भन्दै प्रधानमन्त्री विरुद्ध अवहेलना मुद्दा दर्ता भएको थियो। बाटोको म्याद बाहेक 1 साताभित्र उपस्थित हुन भने पनि अदालतले प्रधानमन्त्री निवासमा मंगलबार मात्र म्याद तामेल गरेको थियो। यसअघि 4 पूर्व न्यायाधीशले बुधबार अदालतमा गएर म्याद बुझी लिखित जवाफ पेश गरेका छन्। सर्वोच्चले पूर्व प्रधानमन्त्री तथा विभाजित नेकपाका अध्यक्ष प्रचण्डलाई पनि अदालतको अवहेलना मुद्दामा आफै उपस्थित भएर
लिखित जवाफ पेश गर्न आदेश दिएको थियो। तर विगतमा बहालवाला प्रधानमन्त्री आफू विरुद्धका मुद्दामा सर्वोच्च अदालतमा हाजिर भएका उदाहरण छन्। विभिन्न मुद्दामा पूर्व प्रधानमन्त्रीहरू गिरिजाप्रसाद कोइराला, डाक्टर बाबुराम भट्टराई सर्वोच्चमा जवाफ लिएर आफै उपस्थित भएका छन्। यस्तै पूर्व प्रधानमन्त्रीहरू मनमोहन अधिकारी, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा विरुद्ध समेत सर्वोच्चमा अदालतको अपहेलना गरेको भन्दै मुद्दा परेका थिए। गिरिजाप्रसाद कोइराला पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालालाई पनि अदालतको अपहेलना मुद्दा परेको थियो। तत्कालीन राजा ज्ञानेन्द्र शाहको शासनकालमा काङ्ग्रेस नेता कोइरालाले राजाको प्रत्यक्ष शासनका अगाडि सर्वोच्च अदालत निरीह र विवेक शून्य साबित भएको छ भन्ने अभिव्यक्ति दिएका थिए। लाउडा प्रकरणको मुद्दाका सन्दर्भमा 2061 भदौ 31 गते कोइरालाले यस्तो अभिव्यक्ति दिएका थिए। तर देशमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि मात्रै कोइरालाको मुद्दाको फैसला भएको थियो। सर्वोच्च अदालतले कोइराला विरुद्ध वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्माले दायर गरेको रिट खारेज गरेको थियो। नेता कोइराला आफू विरुद्ध परेको मुद्दाको जवाफ दिन अदालतमा आफै उपस्थित भएका थिए। कोइराला अदालत पुग्दा नेपाली काङ्ग्रेसका कार्यकर्ता र उनका शुभचिन्तक पनि त्यहाँ पुगेका थिए। द्वन्द्वकालमा हत्या गरिएका पत्रकार डेकेन्द्र थापाको मुद्दामा हस्तक्षेप गरेपछि तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईलाई सर्वोच्च अदालतले बोलाएको थियो। तत्कालीन प्रधानमन्त्री भट्टराई आफै उपस्थित भएर अदालतमा लिखित जवाफ पेश गरेका थिए। थापाको मुद्दा फौजदारी अभियोगबाट समाधान गर्दा शान्ति प्रक्रियामा असर पर्ने अभिव्यक्ति भट्टराईले दिएका थिए। सर्वोच्च अदालतले थापाको हत्यामा संलग्न रहेको अभियोग लागेका व्यक्तिमाथि कानुनी कारबाही र अनुसन्धान प्रक्रिया रोक्न निर्देशन दिएको विषयमा परेको मुद्दामा सुनवाई गर्दै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको एकल इजलासले 2069 साल माघ 5 गते भट्टराई र महाधिवक्ता मुक्ति प्रधानलाई सर्वोच्चमा हाजिर हुन आदेश दिएको थियो। कोइराला र भट्टराई बाहेकका प्रधानमन्त्रीलाई पनि अदालतको अपहेलना मुद्दा। कोइराला, भट्टराई र ओलीलाई मात्र होइन, पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीदेखि नेकपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र काङ्ग्रेस सभापति शेरबहादुर देउवासम्मलाई अदालतको अपहेलना मुद्दा परेको थियो। अदालतले शान्ति सम्झौता अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोगको दायरामा पर्ने द्वन्द्वकालीन मुद्दामा धमाधम फैसला गरेर न्यायालयले शान्ति सम्झौता विरुद्ध नै भयानक षड्यन्त्र गरेको र अदालतले दिउँसै रात पार्दैछ भन्ने अभिव्यक्ति दिएका थिए। पूर्व प्रधानमन्त्री स्वर्गीय मनमोहन अधिकारीलाई पनि अदालतको अपहेलना मुद्दा परेको थियो। 9 महिने सरकारको नेतृत्व गरेर सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता सहित लोकप्रिय काम गरेका पूर्व प्रधानमन्त्री मनमोहन अधिकारी विरुद्ध पनि अदालतमा अपहेलना मुद्दा परेको थियो। तत्कालीन प्रधानमन्त्री अधिकारी र उपप्रधानमन्त्री रहेका माधव कुमार नेपाल बाहेक 19 जना विपक्षीलाई जनही 100 रुपैयाँका दरले जरिवाना गर्न सर्वोच्चले फैसला गरेको थियो। सर्वोच्च अदालतले 2073 चैत 24 गते अदालतको अपहेलना मुद्दामा सुनवाई गर्दै पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई 10 दिनभित्र लिखित जवाफ सहित उपस्थित हुन आदेश दिएको थियो। नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मधेस केन्द्रित दलहरूलाई संयुक्त आन्दोलनका लागि अपिल गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले आफू प्रधानमन्त्री हुँदा संविधान संशोधनको प्रस्ताव लगेको स्मरण गर्दै अपूर्व संविधान परिमार्जनकै पक्षमा आफूहरू रहेको तर्क गर्नुभयो। बिहिबार सर्लाहीको हरिपुर नगरपालिका 1000 बिघामा आयोजित पार्टीका जिल्ला इन्चार्ज एवं केन्द्रीय सदस्य डाचा राज वाग्लेको श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान र लोकतन्त्रको हत्या गरेर निरङ्कुशता लाद्न खोजेको आरोप पनि लगाउनुभयो। हामीले यो प्रतिक्रान्तिका विरुद्ध, प्रतिगमनका विरुद्ध, असंवैधानिक अलोकतान्त्रिक तानाशाही सरकारको कदमका विरुद्ध अझ ठुलो सङ्कल्पका साथ, अझ दृढताको साथ सङ्घर्षमा होमिने प्रतिबद्धता र प्रतिज्ञा गर्ने दिन हो यो। यस अर्थमा पनि मैले यो श्रद्धाञ्जली सभालाई अलिकति विशिष्ट र महत्त्वपूर्ण ठानेको छु। श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै पार्टीका अर्का अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रधानमन्त्रीद्वारा संविधान खुल्चने काम भएकाले आफूहरू यो कदमको विरुद्धमा उभिएको प्रश्न पार्नुभयो। छानबिनका लागि पार्टीले 9 सदस्यीय कमिटी पनि बनाएको छ र कर्णप्रसाद बुढाथोकीले प्रारम्भिक प्रतिवेदन तयार गर्नुभएको छ। यो टोलीलाई म छानबिन टोलीलाई धन्यवाद दिन चाहन्छु। तपाईँले मेहनतका साथ आफूले सकेसम्म छानबिन गर्नुभएको छ र यो अन्य कुराहरू जनावरबाट भयो कि
आफै लडेर भयो कि भन्ने यी सबै बेकारका कुराहरू भनेर त्यसलाई ठिक दिशामा छानबिन गर्नका लागि यो सरकारलाई अझै गहिरो छानबिनको निम्ति माग गर्नुभएको छ। नेकपा जिल्ला अध्यक्ष रेवती पन्तको अध्यक्षतामा भएको श्रद्धाञ्जली सभालाई पार्टीका प्रवक्ता एवं केन्द्रीय संघर्ष समितिका संयोजक नारायण काजी श्रेष्ठ लगायतका नेताहरूले सम्बोधन गर्नुभएको थियो। सरकारले 71औं प्रजातन्त्र दिवसको अवसर पारेर 580 कैदीको बाँकी कैद सजाय मिनाहा र 15 जनालाई आम माफी दिने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले मुलुकी अपराध संहिता 2074 लागू हुनु अघिको प्रावधान अनुसार 179 जना र 2075 भदौ 1 गतेबाट लागू भएको अपराध संहिता अनुसार 401 कैदीको बाँकी सजाय मिनाहा गर्ने निर्णय गरेको हो। तीनवटै प्रावधान अनुसार कैद कट्टा र माफी मिनाहा हुनेको संख्या 595 छ। बाँकी सजाय मिनाहा पाएका मध्येका 179 जना कैदी व्यक्ति हत्या लगायत कसुरमा जन्म कैद सजाय पाएर कारागारमा सजाय भुक्तान रत कैदी हुन्। स्वास्थ्य सेवा विभागले अहिलेको विशेष परिस्थितिलाई ध्यानमा राखी एक पटकको लागि कोभिडशील्ड खोप उत्पादक कम्पनीसँग वार्ता द्वारा निर्धारण गरिएको मूल्य र रकम भुक्तानीको शर्त बमोजिम खोप खरिद गर्न लाग्ने रकम नेपाल राष्ट्र बैंक मार्फत भुक्तानी हुने गरी 20 लाख डोज कोभिडशील्ड खोप सोझै खरिद गर्न सक्ने गरी बाधा अड्काउ फुकाउनको लागि आदेश जारी गर्ने। यसैबीच सरकारले कोभिड-19 विरुद्धको खोप सबै नेपाली नागरिकलाई निशुल्क उपलब्ध गराउने गरी व्यवस्थापन गरिरहेको जनाएको छ। बिहिबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पार्वत गुरुङले सबै नेपाली नागरिकलाई निशुल्क उपलब्ध हुने र भारतले उपलब्ध गराएको बाहेक बाँकी खोपको व्यवस्थापन सरकारले गरिरहेको जानकारी दिनुभयो। रजिस्ट्रार पदमा कार्यरत सचिव श्री लालबहादुर कुँवरलाई नेपाल न्याय सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार पदमा बढाएर नियुक्त गर्ने निर्णय गरेको छ। बैठकले नेपाल न्याय सेवाको विशिष्ट श्रेणीको सर्वोच्च अदालतको रजिस्ट्रार पदमा कार्यरत सचिव लालबहादुर कुँवरलाई नेपाल न्याय सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको सर्वोच्च अदालतको मुख्य रजिस्ट्रारमा बढुवा गर्ने निर्णय गरेको उहाँले बताउनु भएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। सरकारले फागुन 23 गतेदेखि 60 वर्ष माथिका नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने निर्णय गरेको छ। त्यसका लागि खोप खरिद गर्न सरकारले भारतको सेरम इन्स्टिच्युट अफ इन्डियालाई 93 करोड रुपैयाँ भुक्तानी दिइसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। एक रिपोर्ट। स्वास्थ्य मन्त्रालयले सेरमले उत्पादन गरेको कोभिसिल्ड खोप 20 लाख मात्रा किन्न लागेको हो। नेपालमा 2 साता अर्थात् फागुन 20 गते भित्र भारतबाट कोरोना विरुद्धको खोप कोभिसिल्ड खरिद गरी ल्याइने प्रक्रिया अघि बढिसकेको स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले जानकारी दिनुभएको छ। यो खोप सहुलियत दरमा हुँदैछ। सहुलियत दर सामान्य प्रयासले निर्धारित भएको होइन र जुन प्रयास भएको छ त्यो यो खोप ल्याउनको लागि नै त्यति प्रयास काफी छ। स्वास्थ्य मन्त्री त्रिपाठीका अनुसार सेरम कम्पनीले प्रति खोप $4 का दरले सहुलियतमा खोप उपलब्ध गराउने सहमति भएको छ। खोप 2 चरणमा 10-10 लाख डोज उपलब्ध गराउने सेरम कम्पनीको प्रतिबद्धता छ। नेपालको भण्डारण क्षमता कम भएकाले एकैपटक खोप आयात गर्दा समस्या हुने स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना भाइरस विरुद्धको खोप अभियान माघ 14 गतेदेखि सुरु भइरहेको छ। पहिलो चरणमा स्वास्थ्य तथा सरसफाइमा संलग्न अग्रपंक्तिका मानिसहरू अनि त्यसपछि पत्रकार, सरकारी कर्मचारी र बैंक कर्मचारीलाई लगाइएको छ। अब 60 वर्ष माथिकालाई दिने तयारी सरकारको छ। अनुदानमा उपलब्ध 10 लाख मात्रा मध्ये पहिलो मात्रा लगाइसक्दा करिब 80% लगाएको सरकारी तथ्याङ्क छ। नेपालमा फागुन 23 गतेदेखि तेस्रो चरणको खोप अभियान चल्दैछ। उक्त अभियानमा 60 वर्षभन्दा माथि उमेरका व्यक्तिलाई खोप दिइनेछ। 60 वर्ष उमेर समूह माथिका नेपालमा करिब 28 लाख व्यक्ति छन्। हालसम्म नेपालमा 2,63,000 बढीलाई खोप लगाइसकिएको छ। खोप लगाएको मध्ये कसैलाई पनि गम्भीर साइड इफेक्ट देखिएको छैन। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
अब बिजनेस न्यूज। साताको अन्तिम दिन बिहिबार शेयर बजारमा 25.23 अङ्कको वृद्धि भएको छ। बिहिबार नेप्से परिसूचक 25 अङ्क भन्दा बढीले बढेर 2636.68 अङ्कमा पुगेको हो। माइक्रो फाइनान्स बीमा कम्पनीको शेयर मूल्य घट्दा अन्य उपसमूह भने बढेको छ। बिहिबार 1,96,46,578 किता शेयर 8,76,41,41,46,785 रुपैयाँमा किनबेच भएको थियो। सबैभन्दा बढी कमाउने शीर्ष 5 कम्पनीमा नेपाल हाइड्रो डेभलपर्स, कर्णाली डेभलपमेन्ट ब्याङ्क, एभरेस्ट ब्याङ्क, बेस्ट फाइनान्स कम्पनी र सिभिल ब्याङ्क रहेका छन्। शेयर लगानीकर्ताहरूले पनि आफ्नो लगानीलाई सुरक्षित राख्ने मनस्थितिमा देखिएका छन्। समूहगत रूपमा हेर्दा जीवन बीमा, निर्जीवन बीमा र लघुवित्त बाहेक सबै समूहको उपसूचक हरियो भएका छन्। यस क्रममा ट्रेन्डिङ समूह 72 अङ्क, विकास बैंक 62 अङ्क, अन्य 53 अङ्क र ब्याङ्किङ समूह 23 अङ्कले बढेको छ। उत्पादन 20 अङ्क र हाइड्रो पावर समूह पनि 18 अङ्कले बढेको छ। जीवन बीमा र निर्जीवन बीमा समूह भने क्रमशः 109 र 50 अङ्कले घटेको छ। समग्रमा बिहिबार 206 कम्पनीको 90,000 कारोबारबाट 1,96,00,000 किता शेयर किनबेच भयो, जसको कुल कारोबार मूल्य 8,76 करोड रुपैयाँ रहेको छ। अब स्पोर्ट्स न्यूज। नेपाली लेग स्पिनर सन्दीप लामिछाने भारतको चर्चित फ्रेन्चाइज इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको अक्सनमा अनसोल्ड भएका छन्। चेन्नईमा जारी आइपिएलको अक्सनमा नेपाली क्रिकेटका ग्लोबल आइकन सन्दीपलाई कुनै पनि टिमले बोली लगाएनन्। अक्सनमा सन्दीपको न्यूनतम मूल्य 40 लाख भारु रहेको थियो। सन्दीपले यसअघि 3 सिजन दिल्ली क्यापिटल्सबाट आइपिएल खेलेका थिए, तर दिल्लीले सन्दीपलाई रिलिज गरेको थियो। सन्दीपले दिल्लीबाट 3 सिजनमा कुल 9 खेलमा 13 विकेट लिएका थिए। फिफाले सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल यथावत रहेको छ। फिफाले बिहिबार सार्वजनिक गरेको वरियतामा नेपाल 171औं स्थानमा यथावत रहेको हो। गत महिना पनि नेपाल 171औं स्थानमै रहेको थियो। कोरोना महामारीपछि नेपालले गत नोभेम्बरमा बङ्गलादेशसँग 2 मैत्रीपूर्ण खेल खेलेको थियो, जसमा नेपालले 1 खेलमा हार बेहोर्दा 1 खेलमा बराबरी खेलेको थियो। त्यसैता नेपालले अन्तर्राष्ट्रिय खेल खेलेको छैन। नेपाल दक्षिण एसियाली राष्ट्रको तेस्रो स्थानमा रहेको छ। नेपालभन्दा अघि भारत र मालदिभ्स रहेको छ। भारत 104औं स्थानमा रहेको छ, मालदिभ्स 155औं स्थानमा छ। नेपालभन्दा तल भुटान, बङ्गलादेश, श्रीलङ्का र पाकिस्तान रहेको छ। रूपन्देहीको भैरहवामा जारी नेपाल टेलिकम रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगिता अन्तर्गत बिहिबार भएको डिभिजन बी को खेलमा तिलोत्तमा क्रिकेट क्लबले साई ग्लोबल क्रिकेट क्लबलाई 64 रनले पराजित गर्दै डिभिजन ए मा प्रवेश गरेको छ। सिद्धार्थ रङ्गशालामा टस जितेर ब्याटिङमा आएको तिलोत्तमाले निर्धारित 50 ओभरमा 39.1 ओभर खेल्दै सबै विकेट गुमाएर 112 रनको योगफल बनायो। उसका लागि कृष्ण भुसालले 28 र विष्णु कटेरबियाले 14 रन बनाए। बलिङमा साई ग्लोबलका आकाश त्रिपाठीले 4, इमरान पठान र दुर्गेश कुर्मीले समान 2-2 विकेट हात पारे। जवाफी ब्याटिङ गरेको साई ग्लोबल 15.1 ओभरमा अल आउट हुँदै 48 रनमै समेटियो। उसका लागि अजय रसाइलीले 20 रन बनाए पनि अन्य ब्याट्सम्यानले दोहोरो अङ्क भने जोड्न सकेनन्। बलिङमा तिलोत्तमाका कृष्ण पराजुलीले 4.1 ओभरमा 2 मेडन राख्दै 9 रन खर्चेर 5 विकेट लिए। यस्तै विष्णु कटेरबिया र एम छेत्रीले समान 2-2 विकेट हात पारे। कृष्ण पराजुली म्यान अफ द म्याच घोषित भए। शुक्रबार वेस्टर्न क्रिकेट क्लब र बुटवल युथ बीच प्रतिस्पर्धा हुने आयोजक संस्था रूपन्देही क्रिकेट सङ्घले जनाएको छ। अब स्वस्तिका श्रेष्ठका साथ फटाफट न्यूज। सर्वोच्चमा लिखित जवाफ बुझाएर फर्किए प्रधानमन्त्री ओली। स्वयं उपस्थित हुनुले अदालतप्रतिको उच्च सम्मान प्रस्तुत भएको प्रेस सल्लाहकार थापाको प्रतिक्रिया। नेकपा प्रचण्ड माधव समूहले मानव साङ्लो बनाएर टुडी खेल घेर्यो। प्रतिगमन सच्याउन माग गर्दै गर्यो प्रदर्शन। आगामी 2078 को असारपछि मात्र डेडिकेट र ट्रक लाइन बिजुलीको बक्यौता महसुल उठाउने नेपाल विद्युत प्राधिकरणको निर्णय। असारभित्र महसुल तिर्ने प्रतिबद्धता नआए नियमित प्रक्रियाबाटै अघि बढ्ने।
नेपाल जनता र राजाको सहमतिमा खडा भएकोले मुलुकको अस्तित्व रक्षा पनि सहमतिमै हुनुपर्ने पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। मुलुक दिन प्रतिदिन जटिलतामा फस्दै गएको महसुस गरेको जिकिर। सशस्त्र द्वन्द्व पीडितको समस्या सम्बोधन गर्न विशेष कार्यकाल बनाउने सरकारको तयारी, पीडितलाई आवश्यकता अनुरूपको सहयोग गरिने। राष्ट्रिय सभाको अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा र नेपालका लागि जापानी राजदूत मासिमिची साङ्गोबीच भेटवार्ता, मित्रता, समझदारी र द्विपक्षीय सहयोगको आधारमा अझै अघि बढ्ने विश्वास। सार्वजनिक सवारीमा 40% भाडा बढाउन यातायात व्यवसायीको माग, फागुन 8 गतेसम्म मूल्य वृद्धि फिर्ता नलिए आवश्यक निर्णय लिने महासङ्घको अल्टिमेटम। चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीद्वारा प्रहरीसँग सुरक्षा माग, आफूलाई ज्यान मार्ने धम्की आएको उनको भनाई। प्रस्तावित महाधिवेशन हेरफेर गर्नुपर्ने नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको समूहको माग, केन्द्रीय अधिवेशन साउन 23 भित्र सक्ने गरी तालिका संशोधन गर्न दबाव। 14औं महाधिवेशनका लागि क्रियाशील सदस्यको अन्तिम सूची आगामी असार 7 गते केन्द्रीय निर्वाचन समितिलाई बुझाउने कांग्रेसको तयारी। समितिमा परेका उजुरी उपर छानबिन गरी चैत मसान्तसम्म केन्द्रमा पठाउनु पर्ने। कोभिड-19 विरुद्धको खोप खरिद गर्न सरकारले दियो भारत सेरम इन्स्टिट्युट अफ इन्डियालाई 93 करोड रुपैयाँ भुक्तानी। 2 चरणमा 10 लाख डोज उपलब्ध गराउने सेरम इन्स्टिट्युट अफ इन्डियाको प्रतिबद्धता। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा स्वास्थ्य सेवा केन्द्रले प्रभावकारी स्वास्थ्य सेवा प्रदान नगरेको भन्दै स्थानीय आन्दोलित केन्द्रबाट पाउने कुनै पनि सेवा नपाएको गुनासो। नेपाल पर्यटन बोर्डद्वारा रिक्त रहेका पदका लागि 3 जना सञ्चालक नियुक्ति। चन्द्र रिजाल, कृष्ण शाह र डावा डिङमा शेर्पा बोर्ड सञ्चालन गर्ने। जंगली जनावर नीलगाई मारेको अभियोगमा बाँकेबाट 2 जना पक्राउ पर्नेमा 30 वर्षीय बहुर बेहना र 26 वर्षीय साहिद खा। पछिल्लो 24 घण्टामा नेपालमा 96 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, थप 3 जनाको मृत्यु। सगरमाथा सहित 8 हिमालबाट 35 टन फोहोर सङ्कलन गर्ने नेपाली सेनाको तयारी। सगरमाथा, लोत्से, मकालु, धौलागिरी, पुमरी र आमादमलभ हिमालमा सरसफाई गरिने। सरकारले कोरोना महामारीमा पनि भ्रष्टाचारलाई दिनचर्या बनाएको नेपाली कांग्रेसको आरोप। नयाँ प्रकारको भाइरस रोक्न सरकार गम्भीर बन्न पनि माग। रौतहटमा बिहिबार भएको ट्र्याक्टर दुर्घटनामा एक वृद्धाको मृत्यु। मृत्यु हुनेमा चन्द्रपुर 9 चेतननगर बस्ने 65 वर्षीय कलावती चौधरी। शेयर बजारमा लगातार नयाँ रेकर्ड बन्दै नेप्से 25 अङ्कले बढ्दै पौने 9 अर्बको कारोबार। कोरोना खोप खरिद गर्ने प्रयोजनाका लागि अर्थ मन्त्रालयले गर्यो 1 अर्ब बजेट स्वीकृत। 1 वर्षभित्रै सबै नागरिकलाई निःशुल्क कोरोना खोप दिइसक्ने लक्ष्य। युभेन्टस च्याम्पियन्स लिग फुटबल अन्तर्गत अन्तिम 16को पहिलो लेगमा पराजित। पोर्टो 2-1 गोल अन्तरले विजयी। फिफाको नयाँ वरियता सार्वजनिक, नेपालको 171औं स्थान यथावत। 130 राष्ट्रले अझै पाएनन् कोरोना विरुद्धको खोप। असमान वितरणप्रति राष्ट्रिय सङ्घको असन्तुष्टि, खोपमा सबैको पहुँच पुर्याउन आग्रह। र म्यानमारमा सैनिकको विरुद्ध उत्रिएका झन्डै 500 प्रदर्शनकारी पक्राउ, सेनाले चलाइरहेको वेबसाइट ह्याक गर्ने प्रयास। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। सर्वोच्चमा लिखित जवाफ बुझाएर फर्किए प्रधानमन्त्री ओली। सधैँ स्वतन्त्र न्यायालयको पक्षमा रहेकाले आफूले अवहेलना नगरेको दाबी। मान सम्मान मर्यादाका निम्ति स्वयं उपस्थित भएर यो प्रस्तुत गर्नुभएको। नेकपा प्रचण्ड माधव समूहले मानव साङ्लो बनाएर टुडी खेल घेरे। प्रतिनिधि सभा विघटनको निर्णय फिर्ता गर्न सरकारलाई दबाव। विरोधमा हस्ताक्षर अभियान छ, सडकको उत्कर्षमा छ न्यायपालिकाको कुरिया। भदौ 7 देखि 10 गतेसम्म महाधिवेशन गर्ने कांग्रेसको निर्णय। केन्द्रीय कार्य समितिको म्याद 6 महिनाका लागि थप। क्रियाशील सदस्यता छानबिन समिति गठन। गाउँ पालिका कार्य समिति या नगरपालिका कार्य समितिहरूको हकमा फागुन 12 गते 580 कैदीको बाँकी सजाय मिनाहा गर्ने सरकारको निर्णय। 15 जनाले पाए आम माफी। कोरोना विरुद्धको खोप सबैले निशुल्क पाउने। 20 लाख डोज कोभिसिल्ड खोप सोझै खरिद गर्न सक्ने गरी बाधा अड्काउ। र फागुन 23 गतेदेखि 60 वर्षमाथिका नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने सरकारको निर्णय। खोप खरिदको तयारी थालियो। यो खोप सहुलियत दरमा हुँदैछ। सहुलियत दर सामान्य प्रयासले निर्धारित भएको।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले यसअघि सोधेको प्रश्न नेपालमा कोरोना संक्रमणको दर घटेकै हो त भन्ने थियो। यसको अन्तिम परिणाम अब सुरु हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्युज24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।